दुःखको कुरालाई र दुःखको साथले मैले भन्ने गर्छु कहिलेकाहीँ हामीले कुनै पनि कुरालाई लिन्छौँ तर जस्ताको तस्तै रूपले लिने धेरै कलाकार साथीहरू हुनुहुन्छ तर नगेन्द्रीमा एउटा मैले देखेको नयाँ कुरो भनेको विदेशका शैलीहरू विदेशका सिद्धान्तहरूलाई लिए पनि त्यसलाई नेपाली कलाले प्रस्तुत गर्न जरुरी छ त्यो उहाँमा भएको एउटा खुबी हो त्यो खुबी सबै कलाकारहरू ल्याउन सकियो भने इतिहासमा राम्रो नाम हुने कुरो मैले देखिरहेको छु एउटा भन्नै पर्ने कुरो त्यो हो र कालो निलो रातो र सेतो रङ जसरी उहाँले तिनवटा रङलाई प्रयोग गरेर जुन खालको कलर गर्नुभएको छ र त्यो तिनवटा रङ र त्यो तिनवटा सेप दुवैको फ्युजन देखेर पनि म अचम्मित छु कलर पनि तिनवटा छ अनि त्यो ट्रायङ्गुलरको एङ्गल पनि तिनवटा छ र मलाई लाग्छ जहाँसम्म लाग्छ त्यो समकोण भन्ने गर्छ हामी ज्यामिति हिसाबमा त्यो तिनटै कोणको एङ्गल पनि बराबर हुन्छ ज्यामिति आकारमा होइन त्यो सबै कुरालाई मिलाउन सक्ने एबिलिटी त्यो चित्रहरूमा प्रष्ट रूपले देखिएको कारणले थ्योरी कलर चुज र उहाँको सिद्धान्त तिनटै कुरा मिलेको कारणले अझ यो सशक्त बनेको छ जस्तो लाग्छ र ट्राङ्गलर भन्ने बित्तिकै हामीले अर्को के कुरा बुझ्छौँ भन्दा जीवन जगत र मृत्यु पनि बुझ्छौँ हामी पूर्वीय शास्त्रलाई अध्ययन गरेर हेऱ्यौँ भने यो हामीसँग हरेक दिन भोगिरहने घटनाहरूसँग जोडिन्छ भने हरेक कुराभित्र एउटा द्वन्द रहिरहेको हुन्छ समाजमा त्यसको एउटा मेन पात्र हुन्छ भने त्यसको अर्को प्रतिद्वन्दी पात्र हुन्छ र दुवैको विचारको सिन्थेसाइजबाट हामीले एउटा नयाँ परिकल्पना गर्छौँ यो त्रिभुजहरूले त्यो समाजको एउटा नयाँ रूपलाई प्रतिबिम्बित गरेको जस्तो पनि भान भइरहेको छ मलाई त्यसै गरी अर्को फेरि सरस्वती एउटा सस्तो रूपको कला समीक्षात्मक रूपमा बोल्ने अर्को एउटा सस्तो भाषा छ हामीले निलो सेतो र रातो रङ देख्ने बित्तिकै हामीले देशलाई सम्झिन्छौँ देशको प्रतिनिधि भन्छौँ तर देशको प्रतिनिधि कलर भएर पनि त्यो भित्रको सेन्टिमेन्ट्सलाई कम बुझ्ने प्रयास गर्छ एउटा आर्टिस्टले प्रयोग गरेको रङ त्यो देशसँग सम्बन्धित हुनु त झन् गर्वको कुरो हो तर त्यही रङहरूले पनि फेरि अर्को भाषा बोलेको पनि हुनसक्छ र त्यो जबसम्म बुझ्न सक्दैनौँ तबसम्म त्यो भ्युअरले बुझाउन हामीले कन्जुसी गर्छौँ तबसम्म त्यो चित्रले सही म्यासेज पुर्याउँछ जस्तो मलाई लाग्दैन त्यसैले उहाँका यी रङहरूमा राष्ट्रियता सँगसँगै एउटा दुःख पीडा र समाजका यथार्थहरूमा माथिको प्रतिबिम्बहरू उहाँले जसरी देखाउन खोज्नुभएको छ त्यो पनि निकै सान्दर्भिक जस्तो मलाई लागेको छ अरू त धेरै कुराहरू छन् तर समय उहाँले 5 मिनट दिइसक्नु भएको छ मलाई लाग्छ 4 मिनट त भइसक्यो मलाई लाग्छ नगेन्द्रीको एउटा छुटाउनै नहुने एउटा गुणमध्ये अघि मैले पहिले पनि भने उहाँ केही समय कला सिर्जनाको बेलामा कपडा नलगाएर नाङ्गै बसेर चित्र बनाउँछु भन्नुहुन्थ्यो मलाई अचम्म लाग्थ्यो हामी एउटा यस्तो समाजबाट गुज्रिएका प्राणीहरू हौँ हामी नाङ्गै हिँड्नुपर्छ भन्ने कल्पना त मलाई लाग्छ कसरी गर्दैन तर नगेन्द्रीमा त्यो साहस थियो मैले त्यसको अहिले आएर महसुस गरिरहेको छु कि कलाकारले कसरी समाजका बिम्बहरूलाई प्रतिबिम्बित गर्दै उहाँकै भूमिकामा रहन्छ भन्ने कुरा पनि उहाँले प्रमाणित गर्नुभएको थियो निचम्मा उहाँको एउटा निकै ठुलो इस्यु बन्यो विश्व कलाको लागि निकै छुट्टी थिएँ म भन्नुभयो उहाँले मलाई त्यतिखेर पनि अचम्म लागिरहेको थियो दसैँमा पनि घर जान नपाउने हामी कलाकारहरू भन्छु म दिनरात मिहिनेत गर्दा पनि हामी दुई छाक टार्न गाह्रै छ अझै पनि धेरै कलाकार साथीहरू बिहानदेखि बेलुकीसम्म खडी हुन्छ उहाँको त्यो विश्व कला यात्रामा निक्लिन्छु म भन्दाखेरि म पनि एकछिन मैले पत्याइनँ पनि र उहाँलाई केही समय मैले खिल्ली उडाएर पनि हिँडेँ नगेन्द्रीजी तपाईँ फर्ममा हुनुहुन्छ तपाईँले एउटा सस्तो चर्चाको लागि यस्तो काम गर्दै हुनुहुन्छ जस्तो पनि मैले महसुस गरेँ तर होइन रहेछ बिस्तारै म पनि विद्यार्थी थिएँ कलाको इतिहासहरूलाई पढ्दै गएँ कलाको इतिहासहरूमा कलाकार नै एउटा यस्तो प्राणी हो जसले यो समाजमा कुनै पनि नयाँ कुरालाई स्थापित गर्न सक्छ भन्ने कुरो कलाकारहरू मात्रै सम्भव रहेको कुरा जब मैले पत्ता लगाएँ र लियोनार्डो दा भिन्चीको बारेमा थोरै पढ्ने मौका जब मलाई पहिलोचोटि जुन मैले नगेन्द्रीलाई फ्याक्ट सम्झिन पुगेँ कि नगेन्जी त नेपालको एउटा नयाँ सिद्धान्तलाई स्थापित गर्न निक्लिएको एउटा एक्लो सिपाहीको हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो र मैले एकचोटि फेरि लियोनार्डोलाई सम्झेँ यदि लियोनार्डो दा भिन्चीले पहिलोचोटि यदि हामी पनि चरा जस्तै उड्न सक्छौँ र मानवहरू आकाश नउडेको दिन कस्तो हुन्छ होला भन्ने कल्पना नगरेको भए 200 वर्षपछि राइट दाजुभाइहरूले प्लेन बनाएर अहिले हामी क्षणभरमै विश्व परिकल्पना गर्ने यो समय आउनेको कल्पना गर्न सक्दैन थियो त्यो पहिलो सोच्ने व्यक्ति पनि कलाकार
मान्छेको नसाहरूको श्रेणी गर्नुहुन्थ्यो, हरेक मान्छेको बडीहरू कस्तो हुन्छ होला भनेर डेड बडीहरूलाई चिरेर उहाँले कलाको अध्ययन गर्नुहुन्थ्यो। अहिले साइन्सले त्यसलाई प्रमाणित गरेर हरेक मान्छेको रोग